माई गॉड अप्ठ्यारो छ बाटो फेरि सोलिङ गाउन लाग्यो के हो यस यताको बाटो अलिअलि विकास भएको यार पिस गर्न बुम बुम बाट्यो आइज बटर त्यसमा हान्दिउँ गाइज गोरु भ्लग अगाडि बाख्रा आइदिन्छ गाइज होइन त All right. So hello and namaste guys. Hope you all are fine. Welcome to the new episode. हैन कस्तो अहिले स्यास्या भएको यार सो म चाहिँ आज पातलेखेत जाँदैछु मम्मीसँग होइन त मम्मीसँग टक्क पातलेखेत जाँदैछु अनि हल्का यसो मामाको घरतिर यताउता गइदिउँ न त भनेर त्यही नै टक्क भाइ हान्नु पर्छ होइन गाइज कस्तो सुनिन्छ गाइज साउन्ड ओहो सुरुमै धुलो भयो यार यहाँ जोतेको के नआएकोसम्म यार यस्तोमा त औडा चिप्लिन्छ क्या यो ठाउँको अस्ति पनि देखाइसकेको छु यहाँ बाटो बिग्रेको गरे एउटै ठाउँको देखाउने कुरो हुन्न क्या भिडियोमा नहेर्नु छ भने ओइ सुरुमै ठोक्किन्छ त्यहाँ के हो यो चाहिँ हाम्रै गाउँ हो यहाँ यस्तो बाटो बिग्रेको क्या यार हाम्रो यात्रा सुरु भइसक्यो गाइज होइन गाउँबाट बिदा यहाँ यस्तो जङ्गल छ खतरा बाटो अलिअलि अप्ठ्यारो छ अहिले चाहिँ ठिक कति 3:32 भयो अनि हामी चाहिँ उता अर्थुङ्गे पातलेखेत जाने भनेको चाहिँ अब यताबाट तपाईँहरू चाहिँ माथि भिरमुनितिरबाट पनि जान सक्नुहुन्छ अनि उता अर्थुङ्गेतिरबाट पनि सक्नुहुन्छ अर्थुङ्गेबाट चाहिँ सहिलो छ त्यतै बाटो गइन्छ अब सो च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु होला भिडियो मन पऱ्यो भने लाइक गर्नु होला यही भन्न चाहन्छु म चाहिँ थाहा पाइसकेको छु बिस्तारै गइन्छ आनन्दसित यहाँ फेरि बाटो बनाउनु लागेछन् के सो गाइज अप्ठ्यारो छ बाटो फेरि सोलिङ गाउन लाग्यो के हो यस्तो बाटो अनि कहाँबाट हुन्छ थाहा जिन्दगी खराब हुन्न होइन त अब बन्छ कि बाटो यो बल्ल जस्तो छाड त छ गरी चुनाव आएर गाइज विकास हुनको लागि चुनाव आउनुपर्छ हाम्रो देशमा हामीलाई चाहिँ यहाँदेखि पातलेखेत पुग्न कति लाग्छ र मम्मी हाट जान 45 मिनट पुग्छ कि होइन हामीलाई पुग्न धेरै होइन 45 मिनट जति लाग्छ होइन सर र बिस्तारै 3:38 भइसक्यो चाहिँ है यस्तो घुम्तीमा चाहिँ हर्न बजाउनु होला मैले हरेक भिडियोमा भनिरहेको छु होइन क्लोज कल हुनसक्छ पहिले हर्न बजाएर फिक्स गरेर अनि जानु होला बल्ल होइन आई डोन्ट वान्ट टु टेक अ रिस्क भने जस्तै हो क्या अब यहाँबाट माथि जाने हो गरे माथि अलिक अप्ठ्यारो छ गरे हामी चाहिँ अब तलबाट जान्छ माथिबाट जाँदैनौँ अब हामी चाहिँ यहाँबाट माथि जान्छौँ बेनी बजार राम्रो देखियो नि सानो मिलेको सो यहाँबाट हामी माथि जान्छौँ यहाँबाट तलबाट चाहिँ बेनी पुगिन्छ होइन त्यही नै हो यहाँबाट माथि गइयो भने चाहिँ पुगिन्छ धेरै ठाउँमा जे होस् हाइवे भनौँ न नि एउटा यो ठाउँलाई चाहिँ अर्थुङ्गे भन्छ यहाँ माथितिर चाहिँ ब्यारेक छ होइन आर्मीको जे होस् यताको बाटो राम्रो अलिअलि विकास भएको यार बाटोहरूमा त त्यति उ चाहिँ होइन अब यहाँ आउनु चाहिँ त्यति टाइमै लाग्दैन के अगाडि लिएको होला मान्छेले यार एकछिन पुग्नुपर्छ उयो माथिसम्म बनाएको पिच होस् बगाल हाम्रो गाउँमा नि यस्तो पिच बनाइदियो भयो कति भुइँले हानिन्थ्यो होला कति स्टपी कति खतरा हुन्थ्यो होला है के गर्नु गाउँमा बाटो छैन यहाँ त यस्तो पनि बनाएको छ रत्नी चौरकोलाई टक्क ल्याउन खोजे जस्तो छ नि यहाँ त बत्ताएर आउँछन् गाडी नै हामी कहाँबाट हुन्छ यहाँदेखि यस्तो भ्यू देखिन्थ्यो अब क्या नि सरी म भ्यू देखाउनु नपाएकोमा किनभने आज कुहिरो लागेछ क्या त्यही भएर अब भोलि आउँदा नेक्स्ट टाइम देखाइदिनु नि त भोलि फर्किँदाखेरि यही बाटो होइन The next day. Back to the previous day. ठिकै हो गाइस यतिको बाटो अब नेपालमा बसी यतिको बाटो हुनैपर्छ नभएर हुन्न नबसी त नेपालको इज्जतै गयो नि अनि तपाईँहरूलाई अर्को एउटा आइडिया दिन चाहन्छु तपाईँहरूले
यस्तो बाटोमा हिँड्दाखेरि होइन बढी जसो चाहिँ तपाईँले ढुङ्गाहरू चाहिँ प्रिफर गर्नु के ढुङ्गाहरूमाथि हिँड्नु भयो भने चाहिँ तपाईँको टायरको अट्र्याक्सन बनिरहेको छ भने त्यति लोड्ने चान्सेस हुन्न क्या किनभने तपाईँले माटोमै हिँड्नुहुन्छ अनि चिप्लिन्छ क्या माटोको भरै हिँड्न सो ढुङ्गामाथि हिँड्नाले झाँसीको ढुङ्गामा चढाउने होइन कि जस चाहिएको ठाउँमा चाहिँ ढुङ्गामाथि हिँड्दाखेरि चाहिँ जस टायरको अट्र्याक्सन भएर बाइक अड्डिन्छ लड्ने चान्सेस कम हुन्छ भन्ने याद रह्यो सो अब आफै मिलाएर बुझिदिनु होला त्यही नै हो 58 भनेपछि हामी हिँडेको 30 मिनट लगभग हुन लाग्यो जस्तै हो कि 45 मिनट लाग्दो रहेछ भनौँ न यहाँदेखि अब घरदेखि आउन छोड्यो बाटो कि यसरी हिँड्छ नहेरिकन तपाईँहरू यता आवेला चाहिँ पेट्रोल चाहिएछ भने चाहिँ उयो घरमा यो पिङ्कवाला घरमा किन्न सक्नुहुन्छ यहाँ ब्ल्याकमा पाइन्छ कि पेट्रोल अनि त्यही सजेस्ट गरेको तपाईँहरूलाई टक्क होइन हुन्छ आइज त्यसो जाऊँ त ल आइज बिस्तारै हिँड्छ कि के आइज ल छामा है ल बिस्तारै बिस्तारै गफर्दै आउनु ल छामा बिस्तारै गफर्दै गर्दै आउनु ए गरुङ्गो भयो यार सो ठाउँ चाहिँ न्याप्टी छ अनि उता चाहिँ छामा भेटिनु भएछ होइन मम्मीको बहिनी अनि भाइ र म आयौँ मम्मीहरू चाहिँ हिँडेर आउनुहुन्छ है हो सबसे अप्ठ्यारो अब यही हो मुस्किल ठाउँ भनेको यही हो क्या यस्तो तपाईँहरूलाई यस्तो भ्यू देखाइदिउँ भनेको ए यता अलि यता बाटो खण्डे चाहिँ मफाट राहुतिर छ होइन उता चिम्मोला जानु सक्नुहुन्छ यो बाटो यता झिँ पाखा पानी पातले खेत वाखेत हामी उता हो क्या हामी चाहिँ यता अब खत्रै खत्रै ठाउँ छन् त्यस यता नि सब ठाउँले भरिरहेको छ नि त घुम्ने ठाउँ नेपाल भनेकै घुम्ने ठाउँले भरिरहेको ठाउँ छ अनि भाइ अड्डी है मेरो भाइ ल बस के भयो टिस गर्न खै हात देखाइदियो ए हात चल्दैन उहाँ गएपछि रमाइलो हुन्छ पछि पक्रिनु बस्न पाइक्क हुन्छ किन अप्ठ्यारो भयो ए मलाई अप्ठ्यारो हुन्छ नि पुग्न बुम बुम बार्नियास बुम बुम बार्नियास आइज रानिया कहाँ हो म तँलाई सिकाइदिन्छु नि पख सक्कर न्युट्रल राख्ने ल आइज गर ल यता आइज दामी सुन्छ कि साउन्ड बटार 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 धेरै गाडो गर्ने होइन डर आउँछ मिस भएर हान्दिनु गाइज नगर नगर धेरै गर्ने भने डिस्टर्ब हुन्छ सो त्यही नै हो जाम गोरु छ यार गोरु बोलाउनु नि अन्त मलाई डर लाउँछ कि यो गोरुसित यो गोरु जान्छ नि जामलाई गोरुले हान्ने अन्त छैन नि त यार केटाहरू यहाँ हालिदिउँ गाइज यहाँ हालिदिन्छु म होइन ल ए यसरी हिँड्नुपर्छ क्या यता यताबाट टक्क होइन यो नि एउटा सर्टकट हो कि धरो धुलो खाइयो किन हतार गर्ने हो कि मान्छेले हतार गर्छन् बाइकमा चढेको बेला धेरै जस्तो मेरो साथीहरूलाई मैले देखिरहेको हुन्छु क्या जस्तो ठाउँमा नि होइन यस्तो ठाउँ छ यस्तो ठाउँमा नि ओभरटेक गरिरहेको हुन्छन् कि उनीहरूले त्यो हेर्दा मलाई यस्तो डर लाग्छ होइन कि मुटु चिसो हराउँछ कि त्यस्तो गर्ने होइन नि त हतारमा एकछिन ढिलो पुगेर के भयो आफ्नो डेस्टिनेसनमा होइन बिस्तारै पुग्ने हो अब आफ्नो लाइफलाई आफ्नो के अरे आफ्नो ज्यानलाई त्यस्तो बाजी राखेर ओभरटेक त्यस्तो अप्ठ्यारो ठाउँमा ओभरटेक गर्नु हुन्न नि त हल्का वान मिस्टेक छ गेम वान सर्ट गेम फिनिस हुन्छ क्या त्यही भएर मेरो भाइ मलाई ओभरटेक गर्ने बाटो देऊ न प्लिज पछाडि भाइ छ भाइलाई हल्का डर लाग्छ भनेर म बिस्तारै चलाइरहेको छु म चाहिँ तोरीपानी आइपुगेको देख्न सक्नुहुन्छ तोरीपानीको भ्यू टक्क यस्तो बवाल बनाएको छ नि यहाँ कसम अगाडि अगाडि बाख्रा आइदिन्छ गाइज बाख्रा आउँछ भन्ने मलाई थाहा थियो सो हल्का यसो डराउँदैको बाख्रालाई हामी बाख्रालाई भन्नु होला यही बवाल छ कि यहाँको ठाउँ चाहिँ एकचोटि बोकेर देखाइदिउँ न भाइ होइन यस्तो दामी छ नि मेरो एकजना भ्युवरले भन्नुभएको थियो मलाई भेटेर एनएसको गियर कसरी एनएसको गियरको हार्ड हुन्छ कसरी मैले सफ्ट बनाउन सक्छु भनेर सोधिराख्नु भएको थियो सो तपाईँहरूले गियर सफ्ट
हार्ड हुन्छ भन्दा पनि अब तपाईँहरूले त्यो चाहिँ अब कसरी युज गर्नु छ कसरी चलाउँदाखेरि कतिको के गर्नुहुन्छ भन्नेमा भर भयो नि होइन अनि अब गियर हार्ड छ भने चाहिँ तपाईँहरूले चाहिँ यो फ्री बिले भन्छ नि त यति चलिरहेको नि त यो यति यो फ्री बिले हुन्छ नि त हजुरले यत्तिकै त्यो क्लच लिए पनि केही असर नपर्ने त्यतिलाई चाहिँ केही नगर्नु होला त्यसपछि चाहिँ राम्रो बाटो आएपछि कुदाइदिनु पर्छ क्या त्यही हो फ्री बिले हल्का बढाइदिनु भयो भने चाहिँ अनि यस क्लच सफ्टै हुन्छ मेरो त सफ्टै छ कि यस्तो दामी छ मलाई त माया कसम यार क्लच छो जस्तो नै हुन्न क्या क्विक सिफ्टरै चाहिने हातै दुख्दैन अनि कि क्विक सिफ्टर स्विच सिफ्टर हो भाइ डढाएर तल्लो बाटो छैन पो भाइ योबाट यस्तो उफार त सोलिङ गरेको राम्रो हो तर अब बाइकर्सको लागि चाहिँ अलि दुःख नै हो यार केटा हो ल एकछिन ब्रेक टाइम भाइ रमाइलो हुन्छ लाग्यो सर कतिको रमाइलो हुन्छ हामी यो बाटो गइन्छ यो ठाउँलाई ओभरबोट भन्छ होइन मामाहरू माथि हो मामाहरूको भ्लग नि मैले कचोटि हालिसकेँ यार पोहोरको भ्लग नि छ हेर्नु होला होइन अनप्लान टुर अफ पाथ लेखेँ धन्नी ऐसेलु छ पाकेको छैन यहाँ पुरै यहाँ यो ठाउँमा त पुरै पहिरो गयो यार है भाइ ह्यान्डसम सबै मेरो भाइ के यता फर्काइ त्यो यता तैँले भ्लग गर्छस् ल तैँले भ्लग गर्नेस् आउँछ तँलाई भ्लग गर्न मेरो भ्लगहरू चाहिँ हेरिदिनुहोस् राम्रो राम्रो आउँछ नो मोडिफिकेसन गाइज आर सब्सक्राइब हानिदिउँ न त होइन गाइज सब्सक्राइब हजुर हेर्ने होइन के उफु यो सुपर ग्लु लाग्यो यार अनि अब तपाईँहरूलाई चाहिँ म यसको रिभ्यू पनि भन्छु होइन बिस्तारै स्टार्ट गर्ने हो भाइ फ्री बेलगमा सिकाएको थिएँ नि त फ्री बेले यति हुनुपर्छ कि यत्रो यतिमै हुन्छ तपाईँको गियर चेन्ज किन यति धेरै यति त हाम्रो फ्री बेले पनि ठिक छ नि त त्यही त अनि यो नि मैले अघि सुपर ग्लुले टाँसी इच्छा दियोस् उक्किन्छ कि यो मेन प्रब्लम रहेछ कि इन्जिन तात्यो भने उक्किने क्या यो लोगो नभएर उक्किन्छ क्या तात्छ नि प्लस तातो हुन्छ नि भाइ सो जस गियर त्यत्तिको हार्ड छैन भनौँ न सजिलो छ तलको त कसम औडै ठोकिन्छ भनौँ न वाइल ठोकिन्छ तलको त नो पछाडिको उठाएन सक् त्यही भएर यस्तो ठोकिन्छ नि सो हल्का सिनेमेटिक्स हान्छु म ठाउँको होइन अनि त्यसपछि फेरि हाम्रो राइड सुरु गरौँला नि त अब लास्टै अन्तिमतिर आइसक्यो धेरै टाढा त्यहीँसम्म हो गाइस अलराइट गाइस कोही छैन है सो हामी चाहिँ अब पातलेखेतसम्म आइपुग्यो होइन आइपुग्यो भनौँ पातलेखेत भन्दा मामाहरू दालले तल आइपुग्यो मामा गाउँ भन्दा के ऐसैले खाने रे यस्तै हुन्छ कि अनि त्यही हो अब भिडियो मन पऱ्यो भने लाइक गर्नु होला च्यानल नयाँ छ भने सब्सक्राइब गर्नु होला होइन अरू त कतिपटक भन्नु तपाईँहरूलाई होइन सुरुमा म 1K छिटो पुऱ्याइदिनु न गाइस पल्ल 200 सब्सक्राइबर भएको प्लिज 1K छिटो पुऱ्याइदिनु त्यसपछि अब बिस्तारै ग्रो अप गर्दै जाँदा नि त हो कि होइन के कसो मेरो गाइजहरू मेरो साथीहरू होइन सो अलिअलि म सिनेमेटिक्सहरू खिच्छु अनि सिनेमेटिक्सहरू हेर्नु होला इन्जोय गर्नु होला त्यही नै भन्न चाहन्छु अब नयाँ नौलो के गरौँ नयाँ नौलो मसँग मेरो भाइ छ भाइ देखिन लाज भन्छ चाहिँ के हो के छ त नि मेरो भाइ खबर ठिक छ अनि त्यो नाम के भन्न त हल्का यस्तो केही भन्दैन ल कि यस्तो इनर्जी देखाएँ अमित हो मेरो भिडियोहरू जस्तो हेर्दा सो मैले यो चाहिँ मेरो अघि आमाको छोरा होइन अघि बाटोमा देखाइदिएँ सो त्यही नै हो अब सिनेमेटिक्स हेर्नु होला गाइस अब सिनेमेटिक्स पनि हेर्नु होला अब चाहिँ हामी जान्छौँ होइन त्यही नै भाइलाई म बाइक चलाउन सिकाउँछु गाइस है त हेर्नु होला अरे यो छ नि समात बिस्तारै छोड है छोड है अर्को हात लिन्छ म त्यता 8 वर्षको भाइले बाइक चलाइरहेको छ गाइस यसले बाइक चलायो नि त अघि यसो हेरिदिनु होला है काउन्ट लाग्यो हामी भन्न दुई बहिनीको गफ चलिरहेछ डर लाग्छ तर दाइले बाइक छिट्लो चलाउँदा
Okay, guys. Ooh.